नमस्ते साथीहरू। आज चाहिँ हेर्नुहोस् त मैले यो माछाको फ्राई, मसला माछाको फ्राईको रेसिपी लिएर आएको साथीहरू। हेर्नुहोस् साथीहरू, यसलाई मैले यो फ्राई गरिसक्दाखेरि यो कस्तो मजाले यो माथि क्रिस्पी भएको छ, भित्र पनि मजाले पाकेको छ। र तपाईँले पनि यसरी यो ताजा माछालाई ल्याएर फ्राई गरेर बनाउनु भयो भने राम्रो बन्छ। र मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। र यो पुरा भिडियो हेरेर कमेन्ट पनि लेख्नु होला साथीहरू। साथीहरू हेर्नु त, आज पोखरी सफा गरेर चट्ट माछा लिएर आइयो होइन। अब यसलाई काटेर चाहिँ यसको चट्ट फ्राई बनाइन्छ। यो चाहिँ अलिक कत्री टाइपको माछा परेछ है। यसमा चाहिँ काँडा अलिक धेरै हुन्छ, तर खाना चाहिँ एकदमै मिठो हुन्छ। यो यसलाई चाहिँ यसरी कट लाउने, यसरी त्यो जम्मै सफा गर्न चाहिँ 1 घन्टाभन्दा बढी टाइम लाग्छ जस्तो छ मलाई। रातभरि पकाएर तिज मनाइन्छ। साथीहरू, मैले चाहिँ यहाँ यो माछालाई केलाइकुली गरेर यहाँनिर रेडी गरेर राखेको छु। अब यसलाई चाहिँ म हल्का म्यारिनेसन गरेर फ्राई गर्ने हो। यसको लागि चाहिँ साथीहरू मैले यहाँ थोरै अदुवा लिएको छु, यसै गरी थोरै लसुनको पेस्ट, त्यसै गरी मैले यहाँ अलिकति बेसार राखेको छु 1 चम्चा जति। त्यसै गरी 1 ठुलो चम्चा मैले यहाँनिर यो धनियाँ र जिराको धुलो पनि राखिदिएको छु। करिब 1.5-2 चम्चा जति रेड मिर्ची पाउडर पनि राखिदिएको छु। यसमा साथीहरू मैले यो करिब आधा जति कागती मिक्स गरिदिएको छु। यसमा मैले थोरै नुन पनि एड गरिदिएको छु स्वादअनुसार। थोरै तेल पनि राख्नु होला साथीहरू। यो मसलालाई चाहिँ राम्ररी फिट्नु होला, राम्ररी यसरी मोल्नु होला। यो मसला चाहिँ साथीहरू मैले मजाले मिक्सअप गरिसकेको छु। अब यसलाई मजाले लगाउनु होला। साथीहरू, यसलाई चाहिँ हेर्नु त, मैले यो मजाले यो चाहिँ मसलामा कोट गरिसकेको छु। अब यसलाई चाहिँ म अब केही छिनसम्मको लागि म्यारिनेसन हुनको लागि छोडिदिन्छु र त्यस पछाडि यसलाई खर्याउने। साथीहरू, प्यान तातिसकेको छ, यसमा म तेल राख्दैछु। साथीहरू, यसमा तेल चाहिँ हेर्नु त मजाले धुवा छोडेर तातिसकेको छ। यसमा मैले यो माछालाई राखिदिँदैछु। साथीहरू, तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला साथीहरू। हेर्नु साथीहरू, यो कति मजाले खरिँदैछ। यसलाई चाहिँ एकचोटि फर्काएर हेरौँ।
बेला बेला यसरी यसलाई यो नटासियोस् भनेर हेर्दै पनि गर्नु होला। आगो अलिक सानो गरिदिएको छु मैले। साथीहरू यो चाहिँ छेउछेउको सानो सानोहरू चाहिँ मजाले खरि नै सकेको छ लगभग। यसलाई चाहिँ मैले निकालिदिएँ साथीहरू। यो पनि साथीहरू मजाले खरिसकेको छ, यसलाई पनि म निकाल्दैछु। यसको पनि यो सानो सानो पिसहरू चाहिँ यो खरिसकेको छ हैन, यसलाई म निकाल्दिँदैछु। साथीहरू यो पनि रेडी भइसकेको छ हैन, यसलाई मैले निकाल्दिएँ। र तपाईहरु पनि यसरी नै यो माछालाई मसलामा लपेटेर बनाएर खानुभयो भने मिठो हुन्छ, ट्राई गर्नु होला। अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।